भाई काम सुरु गरे ओए दाइ सिद्धिन्छ नभाग नभाग ओए ओए बचाओ हम गएन ना नै भाइ टोक्छ अहिले बारुल पोल्न गाह्रै छ यार जल छ यो बचान सुरु गरे ओए दाइ सिद्धिन्छ आइज आइज जान जा ओए जान भाइ जान बिस्तारै के केही नि गर्दैन कि एउटा अलिटो गर्नु आइजान त छिटो आइजान त्यो कुल्चेल यता हेर्दै हेर्दै त्यो उता उता गर है बिस्तारै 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 गोडमा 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 हो नभाग नभाग ओए ओए बचाओ यात्रु कुल्चेल है भाइ
Yeah.